दर्शक बिन नमस्कार, यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ सुदूर एक्सप्रेस युट्युब च्यानल। एउटा महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेको छु म रदीप। भिडियो अत्यन्तै महत्त्वपूर्ण भएको हुँदा अन्तिम सम्म हेर्नु होला। दर्शक बिन, सधैं हामी क्रिकेट सम्बन्धी नयाँ नयाँ अपडेट लिएर आउने गर्दछौँ, त्यसकारण पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। दर्शक बिन, सन्दीप आईसीसी वरियतामा हिरो बनेका छन्। उनले श्रीलंकाका हसरंगालाई पछि पारेका छन्। आजको विशेष खबर यही हुनेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेले श्रीलंकाका चर्चित स्पिनर बान्दिनो हसरंगालाई बलिङमा वरियतामा पछि पारेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले अपडेट गरेको एक दिवसीय अन्तर्राष्ट्रियको नयाँ वरियतामा सन्दीप 22 स्थानमा रहेका छन्। सन्दीप 22 स्थानमा रहँदा श्रीलंकाका चर्चित स्पिनर हसरंगा भने 31 स्थानमा छन्। सन्दीपले आदिल रसिद, युजवेन्द्र चहल, मोहम्मद शमी लगायतका चर्चित बलरहरूलाई पारेका हुन्। बलिङ तर्फ नै सोमपाल कामी एक स्थान तल झरेर 80 स्थानमा यथावत छन्। अर्का बलर दिपेन्द्र सिंह एरी 63 स्थानमा यथावत रहेका छन्। तीव्र गतिका बलर करण केसी एक स्थान माथि उक्लिएर 86 स्थानमा छन्। स्पिनर ललित राजवंशी 98 स्थानमा यथावत रहेका छन्। ब्याटिङ तर्फ भने कप्तान रोहित कुमार पौडेल एक स्थान माथि उक्लिएर 73 स्थानमा छन्। ब्याटिङ तर्फ पाकिस्तानका बाबर अजम शीर्ष स्थानमा रहेका छन् भने बलिङ तर्फ भने अस्ट्रेलियाका तीव्र गतिका बलर जोस हेजलवुड शीर्ष स्थानमा रहेका छन्। दर्शक बिन, एसिया कप नजिकिँदै गर्दा नेपालका लागि यो सुसमाचार हो। नेपालले एसिया कपमा पहिलो खेल पाकिस्तानसँग खेल्दैछ। उद्घाटन खेलमा नेपालले राम्रो प्रदर्शन गर्ने आशा रहेको छ। दर्शक बिन, नेपालले दोस्रो खेल भारतसँग खेल्दैछ। नेपालका लागि एसिया कप पहिलो टुर्नामेन्ट भए पनि नेपालले राम्रो प्रदर्शन गर्ने नेपालका प्रशिक्षक मोन्टी देसाईको भनाइ छ। दर्शक बिन, अहिलेको भिडियो कस्तो लाग्यो, हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अहिलेका लागि यति नै, नमस्कार, धन्यवाद।